Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष कुराकानीमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको सभापतिको लागि भएको मतदान जारी छ। मतदाताहरू यतिखेर पनि लाइनमा छन् र शेरबहादुर देउवाको पक्षमा मतदाताहरू देखेका छन् र शेखर कोइरालाले टक्कर दिइरहनु भएको छ शेरबहादुर देउवालाई। तर जित निश्चित छ शेरबहादुर देउवाको। कतिपयले भनिसकेका छन्, भविष्यवाणी पनि गरिसकेका छन् र आज धेरैको समर्थन उहाँले प्राप्त गर्नुभएको छ। त्यसैले शेरबहादुर देउवा फेरि दोस्रो पटक नेपाली कङ्ग्रेसको सभापति बन्दै हुनुहुन्छ केही समयपछि। आज हामी त्यतातिर बहस गर्न चाहँदैनौँ। काङ्ग्रेसमा युवाहरूले चाहेका थिए नेतृत्व परिवर्तन गर्नको लागि, पुस्तान्तरणको लागि, नेतृत्व हस्तान्तरणको लागि, तर त्यो सम्भव भएन र पाका नेताहरू सबैले शेरबहादुर देउवालाई समर्थन गरे। त्यसैले कङ्ग्रेसमा फेरि पनि शेरबहादुर देउवाकै लगाम, शेरबहादुर देउवाकै कमान र शेरबहादुर देउवाकै सर्वैसर्वा हुने भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ। तर शेरबहादुर देउवाको लागि चुनौती पनि छ, सम्भावना पनि छ, अप्ठ्यारो पनि छ र संसद चल्न सकेको छैन। एमालेले आज पनि संसद चल्न दिएन र अब एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहँदाखेरि माओवादीले, नेपाल कम्युनिस्ट पार्टीले अथवा धेरै पोलिटिकल पार्टीले विरोध गरिरहेका छन्। अब एमसिसी पारित होला त? त्यो सम्भव छ त? एमसिसी नेपालको हितमा छ त? किन एमसिसीको पक्षमा यतिखेर जनमतहरू विभाजित छ? आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बेचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका प्रमुख धर्मेन्द्र वास्तुला, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। र गुरु भट्टराईजी, एमसिसी विज्ञ, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँहरू एमसिसीको विरुद्धमा हो? हामीले के का लागि विरोध गरिरहनु भएको छ? तपाईँलाई त्यो बारेमा राम्रो जानकारी छ होइन? एमसिसी सम्झौता जुन प्रकारले भयो नेपालमा, त्यो कसरी भयो त्यो त त्यति बेलाको कुरा भयो। तर अहिले धेरै कुराहरू उजागर भयो, किन त्यो बेला पनि गुपचुपको रूपमा गरिएको रहेछ। जब त्यो बाहिर आयो त्यसपछि यो कुरो जानकारी भयो कि त्यो एमसिसी सहमति जुन भयो त्यो एकदम राष्ट्रघाती छ, जनविरोधी छ र राष्ट्रको हित विपरीत छ। त्यो किन भन्छन् त्यो चाहिँ सायद पढेका छन् या छैनन् त्यो चाहिँ थाहा छैन होइन। तर तपाईँले एमसिसी पढ्नुभयो, त्यसका सम्बद्ध डकुमेन्टहरू हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा यो देख्नुहुन्छ कि एमसिसी राष्ट्रघाती छ, जनविरोधी छ, देशका हित विपरीत छ। तर एमसिसी पारित गर्नुपर्छ भने प्रधानमन्त्री भनिरहनु भएको छ। मलाई त्यस्तो लाग्दैन। विकासको लागि, मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीको लागि सम्पूर्ण नेपाल मलाई के लाग्छ भने मैले पनि प्रधानमन्त्रीका निकटका मान्छेहरूसँग कुरा गरेको छु। प्रधानमन्त्रीको भित्री मन एमसिसीमा जसले सहमति गरे तिनले गल्ती गरे भन्ने चाहिँ प्रधानमन्त्रीको भित्री मन छ। यो कुरा चाहिँ विरुद्धमा हुनुहुन्छ। प्रधानमन्त्री भनेको शेरबहादुर देउवा, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको भित्री मन। मैले प्रधानमन्त्रीको नजिकका मान्छेसँग कुरा गर्दाखेरि उहाँको भित्री मन के छ भने यो गल्ती भएको छ, विगतमा चाहिँ बचकाना तरिकाले चाहिँ सहमति गरिएको छ या कुनै न कुनै तरिकाले नेपाललाई फसाइएको छ भन्नेमा प्रधानमन्त्री व्यक्तिगत रूपमा हुनुहुन्छ। त्यसो भएपछि प्रधानमन्त्री पनि त्यसको विरुद्धमा हुनुहुन्छ। पहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यसको विरुद्धमा हुनुहुन्छ। प्रचण्ड पनि त्यसको विरुद्धमा हुनुहुन्छ। माधव नेपाल पनि त्यसको विरुद्धमा हुनुहुन्छ। सबै नेताहरूले अहिले के बुझेका छन्, संसदवादी नेताहरू
हिजो भ्रममा परे पनि अहिले के बुझेका छन् भन्दाखेरि यो एमसीसी चाहिँ गलत छ, राष्ट्रको हित विपरीत छ, यो चाहिँ के छ भने गलत छ भन्ने कुरा बुझेका छन् र उनीहरू भित्री मनले उनीहरू चाहिँ के छन् यसका विरुद्धमा छन्। गुरुजी तपाईँ एमसीसी को पक्षमा हो? अब ठ्याक्कै भन्नुहोस्, सीधा प्रश्नको सीधा उत्तर मैले फेरि पटक पटक यही विषय होइन, तपाईँले आज जनतालाई बताउनै पर्छ। मैले भन्ने गरेको छु कि यो पक्ष र विपक्ष गर्ने भने यो कुनै राजनीतिक सिद्धान्त होइन। एमसीसी तपाईँले नेपालको हितमा छ भने भनिदिनु भएको छ नि। नेपालको हितमा भएको कुरा त पक्ष र विपक्ष भएन। नेपालको के आधारले एमसीसी नेपालको हितमा छ? होइन, अब नेपालको हितमा के आधारमा छ भन्दाखेरि एमसीसी परियोजना, एमसीसीले दिने फन्डिङ र एमसिए नेपालले सञ्चालन गर्ने परियोजना भनेको ट्रान्समिसन लाइन लगभग 390-80-90 किलोमिटर कति ट्रान्समिसन लाइन हो होइन। त्यसपछि सडक चाहिँ सडक सञ्जाललाई अलिकति डेभलप गर्ने भन्ने खालको कुरा छ, अपग्रेड गर्ने भन्ने कुरा चाहिँ स्टेज आइएको होइन। त्यो यो दुईटा परियोजनाको भित्र चाहिँ अब टेक्निकल र अनि फाइनेन्सियल विषयहरू इन्भल्भ छन्। कतिपय अब फाइनेन्सियल विषय $500 मिलियन एमसीसीले दिने, अमेरिकी सरकारले नेपाललाई दिने र एमसिए नेपालले चाहिँ यो दुईटा परियोजनालाई चाहिँ लिड गर्ने भन्ने विषय हो। दुईटा परियोजना चाहिँ निर्माण गर्नु नेपालको आवश्यकता होइन र हामी आज विद्युत चाहिँ उत्पादन राष्ट्रघाती छ। मैले राष्ट्रघाती र जनविरोधी भन्ने कुरामा त्यसमा चाहिँ तर्क के हो भन्ने कुरा मैले अहिलेसम्म फेला पार्न सकेको छैन। के हो त तर्क? राष्ट्रघाती कसरी हुन्छ? के कुरा राष्ट्रघाती छ त्यहाँ? त्यो पोइन्ट वाइज आयो भने अनि मैले भन्न सक्छु राष्ट्रघाती हो मैले भन्नु राष्ट्रघाती कसरी भयो एमसीसी? सरले त्यो तपाईले तर्क दिनुस्। त्यो भेट्नुमा रहेन छ होइन। त्यो कुरा चाहिँ एउटा कुरा भयो। तर त्यसको राष्ट्रघातीमा दुईटा मात्रै एक्जाम्पल दिन्छु। त्यसको एउटा एक्जाम्पल के हो भन्दाखेरि धारा 7 को एबिसी मध्येको एउटा पोइन्टमा, किनभने त्यो अहिले तपाईँले किताबै ल्याएर चाहिँ देखायो भनेदेखि त्यो क्लियर होला होइन। त्यसमा के छ भने यदि एमसीसी र नेपालको कानुन बाझियो भने एमसीसी मान्य हुनेछ, नेपालको कानुन चाहिँ त्यसको मातहतमा हुनेछ, मान्य हुने छैन भन्ने प्रष्ट रूपमा लेखिएको छ। अब नेपालको एक्सन सुन्नुहोस् है, पढ्नु भएको छ पूर्ण रूपमा एक्सन हो, त्यसपछि एक्सन सुन्नुहोस् है, त्यो छ त्यसमा प्रष्ट रूपमा त्यो लेखिएको छ। मैले पढाएको छु ऋषिजी है, त मैले पढाएको छु। दोस्रो कुरा त्यसमा के छ भन्नुहुन्छ भने नेपालको कानुन कसरी बन्ने हुन्छ भन्दाखेरि चार प्रकारको कानुन हुने गर्छ। एउटा मूल संविधान कानुन हुन्छ, दोस्रो मन्त्री परिषदले बनाउने यो विधेयकहरू हुन्छन्, तेस्रो अदालतले गर्ने फैसलाका कुराहरू हुन्छन्, चौथो संसदले पारित गर्ने कानुनहरू हुन्छन्। चार प्रकारको कानुनहरू नेपालमा, अर्थात् अन्त पनि त्यही हुन्छ यो राजनीतिक प्रणालीभित्र। अब एमसीसी र नेपालको कानुन बाजियो भने कुनै पनि निकायले एमसीसीलाई कन्ट्रोल गर्न सक्दैन। एमसीसीले हाम्रो सिङ्गो राज्य प्रणालीलाई चाहिँ कन्ट्रोल गर्छ। तर नेपालको संविधान ऐन कानुन अन्तर्गत आउने हो नि त धर्मेन्द्रजी। तपाईँलाई ऋषिजी तपाईँलाई ठिक छ, तपाईँले भन्नुभएको यो कुरा तपाईँ क्वेसन गर्नुभएको छ। कुरा के छ भन्नुहुन्छ भने अहिले संसदले पारित गरेपछि त्यो संसदले के पारित गर्छ भन्दाखेरि एमसीसीको नियम कानुन नेपालको संविधानभन्दा माथि हुनेछ भनेर पारित गर्छ। एउटा कहावत छ नि नेपाली धर्मग्रन्थमा, शिवजीले एउटा वरदान दिएपछि तँलाई मार्छु भने जस्तो त्यो वरदान दिने कुरा चाहिँ अहिलेको संसदले गर्ने गर्छ। त्यसलाई त्यो वरदान दिइसकेपछि त्यो के हुन्छ भन्दाखेरि यसरी सिंह भएर आउँछ कि देशलाई खाइदिने तरिकाले चाहिँ त्यो आउँछ। त्यो प्रावधान चाहिँ के छ नि एउटा भने मैले होइन, त्यस्ता प्रावधानहरू धेरै छन्। धर्मेन्द्रजीले धेरै तर्क दिनु हो। एमसीसी नेपालको हितमा छैन, राष्ट्रघाती छ, यसलाई अनुमोदन गर्न सकिँदैन। अब मैले तपाईँ भन्नुहोस् कि यसको पक्षमा कोही आउँछ? नेपालको कानुनभन्दा माथि हुने गरिकन कसैले मान्छ? कुनै एउटा स्वाभिमान नेपाली छ जसले नेपालको कानुनभन्दा कुनै विदेशी कानुन माथि भएर आओस्, त्यसले चाहिँ नेपालको प्रधानमन्त्री, नेपालका मन्त्रीहरू, नेपालको अदालत, नेपालको संसद, यद्यपि हाम्रा विमतिहरू छन् योसँग, तर त्यसलाई त्योभन्दा माथि बढेर आउने कुरा आर्थिक कुरा म पछि गरौँला, त्यसको बारेमा तपाईँको प्रश्न आएपछि अर्थात् त्यो गरौँला। कुनै यस्तो स्वाभिमान नेपाली हुन्छ जसले त्योभन्दा माथि भएर आओस् भनेर चाहन्छ? गुरुजी तर्क दिनुस्, सही दिनुस् र नेपालको हितमा कहाँ छ, कसरी छ, जस्टिफाई गर्नुहोस्। के हुन्छ भने ऋषिजी हेर्नुहोस्, यो कन्ट्र्याक्टमा तपाईँको चाहिँ यो इन्टरनेसनल कन्ट्र्याक्टहरूमा तपाईँले दुईटा देशको बिचमा चाहिँ कन्ट्र्याक्ट गर्नुभयो भने जस्तो अब एमसीसीसँग हामीले कन्ट्र्याक्ट गऱ्यौँ, अब एमसीसी चाहिँ नेपालको कानुनभन्दा माथि हुनेछ भनेर यो खालको शब्दहरू प्रयोग गरिएको छ क्या। यो वास्तवमा गलत कुरा किन छ भनेर भन्दाखेरि
ठिक छ भन्दाखेरि तपाईँले 7.1 मा उहाँले पोइन्ट भन्नुभयो 7.1 मा के लेखा छ भनेर डोमेस्टिक रिक्वायरमेन्ट भनेर भनेको छ होइन म तपाईँलाई पढेर सुनाइदिन्छु के लेखा छ यहाँ भनेर होइन म त्यसको व्याख्या तपाईँलाई गरिदिन्छु डोमेस्टिक रिक्वायरमेन्ट द गभर्मेन्ट विल प्रोसिड इन अ टाइमली म्यानर टु कम्प्लिट अल अफ इट्स डोमेस्टिक रिक्वायरमेन्ट फर दिस कम्प्याक्ट टु इन्टर इन्टु द फोर्स द पार्टिज अन्डरस्ट्यान्ड द्याट दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल भनेर भन्यो ओके तपाईँ एकदम भेरी बेसिक सिम्पल कुरा छ यहाँ ओके यसले के भन्छ भने यो कम्प्याक्ट चाहिँ इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि जुन प्री रिकोसाइट विषयहरू छन् ती रिकोसाइट विषयहरू नेपाल सरकारले टाइमली यसलाई पुरा गर्नेछ ती प्री रिकोसाइट विषयहरू के थिए त भनेर भन्दाखेरि जस्तो तपाईँले चाहिँ हाम्रो चाहिँ अब इनर्जीको चाहिँ तपाईँको इनर्जी सम्बन्धी चाहिँ कानुनहरू हामीले फेरबदल गर्नुपर्छ जस्तो प्रडक्सन कसले गर्ने होइन डिस्ट्रिब्युसन कसले गर्ने होइन यो खालको कानुनहरू छुट्टै छुट्टै निकाय बनाउने भन्ने खालको जुन विषय छ त्यो एउटा विषय त्यो प्री रिकोसाइट विषय दोस्रो विषय के हो भन्दाखेरि तपाईँले ट्रान्समिसन लाइन भन्दा क्रस बोर्डर ट्रान्समिसन लाइन पनि बनाउँदै हुन्छ यो ट्रान्समिसन लाइन आन्तरिक मात्रै छैन जस्तो बुटोल गोरखपुर खण्डको लगभग 140 किलोमिटरमा 100 किलोमिटर जति होइन 120 किलोमिटर होला सायद 100 किलोमिटर जति तपाईँको चाहिँ भारतीय भूखण्डमा पर्छ होइन र त्यो गोरखपुरको चाहिँ उनीहरूको सिस्टम भारतको इन्ट्रेस्टमा अगाडि बढ्ने हो नि त अनि तपाईँको बिजुली भारतमा पुर्याउने भन्ने कुरा गर्नुहुन्छ अनि भारतको इन्ट्रेस्टमा बढ्यो भनेर भारतले के त्यो बिजुली यतातिर हामीलाई पठाउने हो र भारतको इन्ट्रेस्टमा बन्छ भनेको यहाँको ट्रान्समिसन लाइन तपाईँले गोरखपुरको नेटवर्कमा लगेर जोड्ने हो होइन अनि उसको भूमिमा लगेर भारतको अनुमति लिनुपर्छ होइन भारतको अनुमति होइन भारतको सहमति लिने कुरा यहाँ सुन्नुहोस् न नेपालको विकास र समृद्धिमा हामीले भारतको अनुमति लिनु पर्छ ऋषिजी यहाँ सुन्नु न ऋषिजी यसलाई अर्को ढङ्गले तपाईँ व्याख्या नगर्नु होला किन भन्दाखेरि भारतको सहमति लिने भनेको छ यहाँ यो डकुमेन्टमा कन्सेन्ट भनेको छ हो कि त्यो कन्सेन्ट पनि कहाँको निम्ति भन्दाखेरि त्यो 400 किलोमिटर ट्रान्समिसन लाइनमा होइन बुटोल र गोरखपुर खण्डको त्यो 100 किलोमिटर उसको जुन भूभागमा पर्ने हो नि उसको भूभागमा अनि भारतको जमिनमा तपाईँ टावर निर्माण गर्ने अनि भारतको सहमति चाहिँदैन भने अनि भारतको सिस्टममा लगेर तपाईँ नेटवर्क जोड्ने अनि भारतको सहमति चाहिन्छ किन भनियो भनेर भन्ने यस्तो पनि कुरा हुन्छ एउटा त्यो कुरा भयो अर्को कुरा के हो यो डोमेस्टिक रिक्वायरमेन्ट तपाईँको दिस कम्प्याक्ट विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल भनेर भने हो यहाँ के लेखा छ तपाईँको यहाँ के लेखा छ भने द पार्टिज अन्डरस्ट्यान्ड द्याट दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल भनेर भन्यो एमसिसी नेपालको कानुनभन्दा माथि हुन्छ भनेको होइन दिस कम्प्याक्ट यो कम्प्याक्ट चाहिँ के हो तपाईँले साइन गरेर इम्प्लिमेन्टेसनमा लगिसकेपछि हुने के हो भन्दाखेरि तपाईँ यो दुईटा परियोजना के भनेको छ यो कम्प्याक्टले दुईटा परियोजना छ त्यो दुईटा कम्प्याक्ट त अमेरिकाको इन्ट्रेस्टमा होइन नि त यहाँ सुन्नुहोस् नेपालको इन्ट्रेस्टमा अगाडि बढ्नु पर्यो नि त एक्ज्याक्टली नेपालको इन्ट्रेस्टमा भन्दैछु त अनि नेपालमा ट्रान्समिसन लाइन र सडक बनाउने अनि अमेरिकाको इन्ट्रेस्ट भन्ने कुरा हुन्छ कुरा सुन्नु न यो के हो भने यो कम्प्याक्ट दिस कम्प्याक्ट भनेको छ होइन दिस कम्प्याक्ट भनेको यो कम्प्याक्टमा जे कुराहरू लेखिया छ के कुरा लेखिया छ दुईटा परियोजना कल्पना गरेको छ एउटा ट्रान्समिसन लाइन अर्को सडक यो दुईटा परियोजना तपाईँले इम्प्लिमेन्टेसनमा जाँदाखेरि जे विषयहरू आउँछन् यो कम्प्याक्टले गाइड गर्नेछ है तपाईँको आन्तरिक कानुनले गाइड गर्ने छैन भनेर भने हो अनि नेपालको संविधान र कानुन भन्दा माथि यो संविधानको कुरा होइन यो परियोजना छ गुरुबटाईजी संविधानको कुरा होइन यो छातीमा हात राखेर भन्नुस् है संविधानको कुरा होइन देशको हितमा छ कि छैन भन्नुस् यहाँ सुन्नु न ऋषिजी देशलाई छ नि गलत परियोजना ल्याएर भन्दैछु देशमा हामीले छ नि राष्ट्रघाती काम गर्नु हुँदैन एक्ज्याक्टली राष्ट्रघाती काम गर्नु हुँदैन हामी स्वाभिमान नेपाली हामी यसमा धेरै सचेत हुनुपर्छ कुरा के हो भने अमेरिकाको प्रवृत्ति साम्राज्यवादी छ भन्ने कुरामा शङ्का छैन होइन सबै कुरालाई तपाईँ सबै प्रवृत्तिलाई नेतको कुरा गरेको मैले हरेक राज्य यहाँ सुन्नु न अमेरिकाले नेपालमा अमेरिकन सेना ल्याउन चाहन्छ भन्ने बेला तपाईँ के भन्नुहुन्छ अमेरिकी सेना ल्याउने यो डकुमेन्टले अमेरिकी सेनाको नाममा 1 रुपैयाँ खर्च गर्न पाइँदैन पुलिसको नाममा खर्च गर्न पाइँदैन मिलिसियाको नाममा खर्च गर्न पाइँदैन सुरक्षा गार्डको नाममा $1 खर्च गर्न पाइँदैन भनेर यही डकुमेन्टले भन्छ अनि तपाईँ सेना आउँछ भन्नुहुन्छ फेरि अब यो खालको कुरा के हो भन्दाखेरि तपाईँ हेर्नु यो सेनाको कुरा होइन यस्ता हावादारी कुरा गर्नु हुँदैन पहिलो कुरो के हो भन्दाखेरि एमसिसीले दिने फन्ड उसको इन्ट्रेस्ट छ कि छैन भन्ने कुरामा तपाईँले के भने स्वाभाविक इन्ट्रेस्ट हो कि अस्वाभाविक इन्ट्रेस्ट हो भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या इन्ट्रेस्ट नभएको संसारले तपाईँको कुनै एउटा मुलुकले अर्को मुलुकलाई दिने अनुदान ऋण अथवा जेसुकै दिए पनि एडिबी र वर्ल्ड ब्याङ्कले तपाईँको चाहिँ दिने पैसाहरूमा स्वार्थ छैन त्यहाँका शर्तहरू तपाईँले हेर्नु भएको छ मेलम्चीका आयोजनाहरूका यहाँ नेपालमा कैयौँ आयोजनाहरू सम्पन्न भएको छन् ती आयोजनाहरूको शर्त तपाईँले हेर्नु भएको छ अर्को कुरा तपाईँलाई म भनिदिन्छु भारतीय प्रधानमन्त्री मोदी नेपालमा यो के अरे संविधान सभाको बेलामा मोदी नेपालमा आएर 100 अरब रुपियाँको चाहिँ अनुदान चाहिँ तिमीलाई चाहिँ
100 अरब यसरी भने होइन, तिमीलाई 100 झट्टी हान्ने 100 अरब रुपियाँ भनेर चाहिँ यसरी भनेर भन्दाखेरि सारा संसदले तर ताली बजाएर वाह मोदी क्या मोदी भनेर जय मोदी भनेर चाहिँ ताली पड्काएको होइन संसदले। त्यसको टर्म्स एन्ड कन्डिसन कस्तो थियो तपाईँलाई थाहा छ? 75% 25 अरब रुपियाँ त अनुदानमा दिएको पैसा भयो, 25 अरब रुपियाँ त 1% सफ्ट लोनमा दिएको, 75 अरब रुपियाँ होइन। 75 अरब रुपियाँ कसरी खर्च गर्नुपर्ने? तपाईँको लोनमा दिएको पैसा पनि 75% चाहिँ भारतीय सामग्री खरिद गर्नुपर्ने, त्यो पैसाबाट तपाईँले त्यो आयोजना बनाउनु पर्यो। जस्टिफाई गरिरहनु भएको छ यो नेपालको हितमा छ भने एमसीसी भने जस्टिफाईको कुरै हो नि, यो डकुमेन्टले त्यही भन्छ। डकुमेन्टले तपाईँको यहाँ कुनै यो एमसीसी यो खालि के भनिएको छ भने एमसीसी र अमेरिका चाहिँ नेपालको कानुनभन्दा माथि हुने भयो भनेर यसरी व्याख्या गरिरहेको छ, जबकि डकुमेन्टले के भन्छ? यो डकुमेन्ट अपन इन्ट्री इन्टु फोर्स होइन, डकुमेन्ट अपन इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज भनेपछि यो किन भनियो भनेर तपाईँलाई म भनिदिन्छु किन यसो लेखियो भनेर। हेर्नुहोस् यो के लेखिन्छ भन्दाखेरि यो नेपालको कानुन बाजिएमा भनेर, यो नेपालीहरूको भाषा हो क्या, यो नेपालीहरूको भाषा हामी कहाँ यो भाषै बडा गडबड छ। के लेख्छन् भन्दाखेरि यहाँ नेपालको कानुन तपाईँले यहाँ सुन्नु न, ट्रान्समिसन लाइन र सडक बनाउँदाखेरि तपाईँको नेपालको कानुनसँग कुस्ती खेल्नुपर्ने के कारण छ? केही कारण छ? ट्रान्समिसन लाइन र तपाईँले चाहिँ सडक बनाउँदा नेपालको कानुनसँग कुस्ती खेल्नुपर्छ भन्नुहोस् त? अनि नेपालको कानुनसँग बाजिएमा भनेको छ। बाजिएमा के हुन्छ भन्दाखेरि भोलि तपाईँले कानुन बनाउनु भयो, ल विदेशी अनुदान चाहिँ बिचैमा यो 5 वर्ष अवधिमा यो प्रोजेक्ट पिरियडभरिमै नेपालको संसदले चाहिँ ल यो चाहिँ यो अनुदान चाहिँ विदेशी अनुदान हामी लिन, नेपालले अब विदेशी अनुदान कहिले पनि लिने छैन भनेर कानुन बनायो भने अनि यो एमसीसी बिचमा के हुन्छ भन्नुहोस् त? ल्याउनु परेन। अब इन्टरनेसनल लले गभर्न गर्छ भनेर भनेको छ, त्यसो भए पनि के हुन्छ? गर्नुपर्छ, नेपाल र नेपालीको हितमा छ, यसको विरोध गर्नु कुनै औचित्य छैन, यसको तुक पनि छैन। अब तपाईँ जस्टिफाई गर्नु, तपाईँ यतिखेर विरोधको छ नि स्वरहरू ल्याइरहनु भएको छ, सडकमा आइरहनु भएको छ र सडकबाट भनिरहनु भएको छ एमसीसी खारेज गर्नु किन? नै अब जस्तो गुरुजीले भन्नुभयो नि, भट्टराईजीले भन्नुभयो नि, यसको पैसा सैनिक क्षेत्रमा विद्रोही क्षेत्रमा या कतै पनि खर्च गर्न पाइने छैन भन्ने लेखेको छ भन्नुभयो, अर्थात् त्यो मान्यता छ भन्नुभयो उहाँले होइन। त्यो कुरो सही हुनसक्छ, त्यसमा तपाईँको आपत्ति छैन। पर्छ त्यो कुरा किन सही हुनसक्छ भने त्यसको एक पैसा पनि नेपाली सेनाको बुट किन्न पनि प्रयोग हुने छैन, बुटमा दल्ने मसी किन्नको लागि पनि प्रयोग, के भन्छ त्यसलाई, पलिस किन्नको लागि पनि प्रयोग नहोला, मोजा किन्नको निम्ति प्रयोग पनि नहोला होइन। त्यो बन्देज होला। तर यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो? यो दस्तावेजमा सायद कहीँ पनि लेखेको छैन त्यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने। यो उसको कुरा चाहिँ अर्को दस्तावेजमा छ, जुन कुरा चाहिँ सायद उहाँसँग छैन त्यो, र उहाँले पढ्नु भएको छ कि छैन गुरुजीले त्यो बेग्लै कुरा होला होइन। त्यो केसँग सम्बन्धित छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी। इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो भन्दा त्यो सबैलाई थाहा छ, त्यसको बारेमा लामो व्याख्या गर्नु परेन। र त्यो दस्तावेजमा के भनिएको छ भन्दाखेरि एमसीसीको निम्ति जाने पैसा जो छ त्यो अमेरिकाको सुरक्षा नीतिसँग सम्बन्धित भएर इन्डो पेसिफिक स्ट्राटेजीबाट जानेछ भन्ने कुरा त्यहाँ प्रष्टसँग लेखिएको छ। र यहाँ जति एमसीसीको लागि पैसा आउँछ त्यो इन्डो पेसिफिक स्ट्राटेजीबाट आउँछ भनेपछि यो पैसा चाहिँ के छ भन्दा यहाँको सेनाको निम्ति, यहाँको पुलिसको निम्ति, यहाँको कुनै त्यस्तो शक्तिको निम्ति या कोही मन्त्री या उसको निम्ति कसैले गर्न पाउँदैन। तर त्यो पैसा के को निम्ति हुन्छ? अमेरिकी सुरक्षा संयन्त्रको निम्ति खर्च भइरहेको हुन्छ। जो विकासका कुरा छन् त्यो पछि हामी कुरा गरौँ न त्यो बारेमा होइन, त्यो बारेमा तर्क गरौँ। त्यसो गर्दाखेरि बहसको विषय जनता जान्न चाहन्छन् कार्यक्रमको एमसीसी तपाईँले भनिरहनु भएको छ यो देशको हितमा छैन। तपाईले पनि राम्रोसँग जस्टिफाई गर्न सक्नु भएको छैन, तर्क दिन सक्नु भएको छैन। हैन सुन्नुस् है, मैले कारणले छैन सुन्नुस् है, जनता जान्न चाहन्छ। ठीक छ, जनता छ नि विकास चाहन्छ हाम्रो देशमा, चाहन्छ जनता विकास चाहन्छ। ठीक धेरै हतियारको राजनीति तपाईले गर्नुभयो, अब विकासको राजनीति गर्नुपर्छ धर्मेन्द्रजी। हैन विकास चाहिन्छ देशमा, हाम्रो भनाइ नै त्यही छ। हाम्रो पार्टीको कुरा मात्रै हैन, हामी सबैको कुरा, हामी जस्तो भन्नु सबैको कुरा के छ भने देशमा विकास हुनुपर्छ। विकास कसरी हुन्छ भन्दाखेरि विकास यो प्रकारको विनाशकारी सम्झौताहरू गरेर देशमा विकास हुँदैन। जस्तो देशलाई चाहिँ के छ नि पराधीन बनाउने प्रकारले, साम्राज्यवादी उपनिवेश बनाउने तरिकाले जुन तरिकाले एमसीसी आएको छ नि यो तरिकाले चाहिँ देशको विकास हुँदैन। पैसा क्या सुन्नुस् है यहाँ ऋषिजी, तपाईँको जस्तो बाटो बनाउनु पर्छ, के को निम्ति बाटो बनाउने? ट्रान्समिसन लाइन बनाउनु पर्छ, के को निम्ति बनाउने? के कुन पैसाले बनाउने? होइन ठिक छ, नेपाल राज्य हो, देश हो, यसले ऋण ल्याओस्, विकास गरोस्, बाटो बनाओस्, ट्रान्समिसन लाइन बनाओस्, सक्छ नि, सम्भव छ नि।
त्यो चाहिँ नगर्ने अनि जो एउटा निश्चित उद्देश्यका साथ अमेरिकी सुरक्षा संयन्त्रका उद्देश्यका साथ नेपालको राज्यलाई बिजुली भारतलाई बिक्री गर्नु पर्दैन। त्यो बारेमा बहस छ। बिजुली भनेको र मटेरियल्स हो, कच्चा पदार्थ हो। हाम्रो देशमा छ नि सुन्नुहोस् धेरै सम्भावना छ। यहाँ सुन्नुहोस् है, तपाईँको जनता जान्न चाहन्छन् जुन पपुलर टेलिभिजन छ यो मार्फत म नेपाली जनतालाई के भन्न चाहन्छु भने कुनै पनि देश, संसारको कुनै पनि देश र मटेरियल्स कच्चा पदार्थ बिक्री गरेर धनी भएको छैन। बिजुली भनेको कच्चा पदार्थ हो। कच्चा पदार्थलाई औद्योगिक प्रयोजनमा ल्याएर त्यसको सामान बिक्री गर्दाखेरि त्यो देश धनी बन्छ। भएको बिजुली निकाल्ने त्यसपछि बिक्री गर्ने देश धनी हुन्छ भन्ने कुरा हावादारी गफ बाहेक केही पनि होइन। यसले कहिल्यै पनि देश चाहिँ के छ माथि जानु दिँदैन। त्यसकारणले यो बारेमा नयाँ तरिकाले सोच्न जरुरी छ। देशमा जो तरिकाले बौद्धिक मान्छेहरू सोच्ने गर्छन् या शासनमा चलाएका मान्छेहरूले जुन तरिकाले गलत सम्प्रेषण गर्ने गरेका छन् त्यसले जनतामा एउटा ठुलो भ्रम पैदा गरेको छ। यो एकदम गलत तर्क चाहिँ के छ मान्छेले गर्ने गरेका छन्। यसलाई सच्याउनुपर्छ मान्छेहरूले। र कच्चा पदार्थ बिक्री गरेर होइन, बिजुली जस्तो कच्चा पदार्थ, पानी जस्तो कच्चा पदार्थ त्यसलाई प्रशोधित नगरिकन त्यसलाई चाहिँ औद्योगिक प्रणालीमा नहालिकन बिक्री गरेर देश धनी हुन्छ भन्ने कुरा एकदम गलत र हावादारी कुरा हो। यसले देशलाई कङ्गाल बनाउँछ, यसले धनी बनाउँदैन, एउटा कुरा। दोस्रो कुरा, जस्तो तपाईँको अनुदान या भारतको उसमा हितमा या भारतको विरुद्धमा, भारतको स्वार्थमा भन्ने जो कुरा गर्नुभयो नि, यो भारतको स्वार्थ र हितको कुरा चाहिँ होइन। मुख्य कुरा यही कुरासँग जोडिन्छ कि नेपालको प्राकृतिक सम्पदालाई अर्थात् कच्चा पदार्थलाई जसरी विदेशमा दिने गरिन्छ र त्यसलाई प्रशोधन गर्ने औद्योगिक प्रणाली देशभित्र स्थापित गरिँदैन, त्यसले देशलाई कङ्गाल बनाएको छ, पराधीन बनाएको छ। बाबुजी सुन्नुहोस् है, हाम्रो देश नेपाल भनेको आजको दिनमा विदेशीको सहयोग र अनुदान बिना चल्न सक्ने आधार छ। अनुदान चाहिन्छ, अनुदानको प्रकृति हुन्छ। तपाईँ यो देशको प्रगति चाहनुहुन्छ हो? सुन्नुहोस् मलाई नेपाली जनताको चाहना हुन्छ तपाईँ अगाडि बढ्नुहुन्छ, देशको प्रगति चाहन्छ र हामीले स्वाभाविक रूपले त्यो गर्न चाहन्छौँ। खाडी मुलुकमा गएर भाडा मागिरहेछन्, काम गरिरहेछन्, त्यतिखेर तपाईँको ध्यान जाँदैन, कति पीडा छ। त्यो कुरा त देश बनाउने काम तपाईँले नगर्ने, रोजगारी सृजना नगर्ने, खाली हामीले यहाँ सुन्नुहोस् है ऋषिजी, तपाईँले भनिराख्नु भएको छ देशका कति सबै पीडा छ मान्छेले नेपालीहरूको देखेका खाडी मुलुकमा, छन्, सबै राजनीतिक विदेशमा। पार्टीका मान्छेले त्यो बहस गरिरहेका छन्। तर हाम्रो कुरा के छ भने के कारणले मान्छे चाहिँ विदेशमा धकेलिया छन् त? के कारणले खाडी यहाँ नगएको छ तपाईँले विकास मान्छे? गर्नै चाहनु भयो नि, देश बनाउनै चाहनु भएन। हामीले सत्ता चलाएका छौँ के? हामी जसले सत्ता तपाईँले चलाएको विध्वंस गर्नुभयो देशमा, 10 वर्ष जनयुद्ध गर्नुभयो, तपाईँहरूले गरे हो। जसले सत्ता अहिले आएर चलाएको तपाईँ छ, एमसीको विरुद्धमा हुनुहुन्छ। जसले सत्ता चलाएको छ, नेपाली काङ्ग्रेस, एमाले अर्थात् संसदवादी पार्टीहरू जसले सत्ता चलाएका छन्, उनीहरूले देशका नदीनाला बेचेका छन्, उनीहरूले देशको प्राकृतिक सम्पदा बेचेका छन्, उनीहरूले देशको जमिन बेचेका छन्, जङ्गल बेचेका छन्, नेपाली अस्मिता बेचेका छन्, ल्याएको ऋण चाहिँ के छन् उत्पादन। जस्तो तपाईँले ऋण लिएर आउनुहुन्छ, घिउ भात बनाएर खानुहुन्छ अनि त्यो उद्योगमा लाउनुहुन्छ, तपाईँ ऋणमा नफर्सेर को फर्छ? त्यो तरिकाले देशको सम्पत्ति लुटपाट गरेर तपाईँको देशलाई ऋणमा डुबाइएको छ। यो वर्ष मात्रै, अहिले यो वर्षमा नेपालको बजेट बनेको, नेपाल सरकारले चाहिँ गरेको बजेट बनेको $17 बिलियन बराबर हो, 17 खरब बराबर। यो वर्षसम्म 11 खरब रुपियाँ चाहिँ बेरुजु छ। बेरुजु भनेको नेपालमा के हुन्छ थाहा छ? बेरुजु भनेको नेपालमा मिलाउन नसकेर बाँकी रहेको रकम चाहिँ बेरुजु हुन्छ। 17 खरब बराबरको, 17 खरब बराबरको बजेट, 11 खरब बराबरको यस्तो देशमा चाहिँ हो। तर हामीले त्यसको निम्ति के गर्ने, के कारणले भयो भन्ने बहस गर्नुभयो नि, म भन्छु त्यसको बारेमा। त्यो भयो त तपाईँले देखिराख्नु भएको छ, भनिराख्नु भएको छ दिनदिनै। सबै नेताहरूले त्यही कुरा भनिरहेका छन्, सबै विज्ञहरूले त्यही कुरा भनिरहेका छन्, देखेकै चाहिँ आँखाले देखेका छन्। त्यो कुरा हो नि। अहिले बहस गर्नुपर्ने तपाईँले के कारण के हो भने यो के कारणले देश गरिब भयो होइन, के कारणले, कहाँ चाहिँ के छ भने यसको समस्या भएको, यो व्यवस्थामा कहाँ समस्या आयो, मान्छेका सोचहरूमा कहाँ समस्या आयो, यो बारेमा तपाईँले बहस गर्नुपर्छ अहिले। अनि त्यो बहस गर्नुभयो भने यसको चाहिँ के छ निर्क्युल तपाईँले प्राप्त गर्नुहुन्छ। त्यही भित्र एमसिसी आउँछ। अब एमसिसीमा पनि के आउँछ त भन्दाखेरि यो देशको प्राकृतिक सम्पदाहरू हडप्ने, यो देशका जनतालाई चाहिँ कङ्गाल बनाउने, यो देशका जनतालाई अन्तर्राष्ट्रिय बजारमा धकेल्ने, यहाँका औद्योगिक प्रणालीहरू चाहिँ समाप्त पार्ने, सम्भावित बिजुली पनि चाहिँ के छ भारतमा लैजाने, बङ्गलादेशमा लैजाने, देशभित्र औद्योगिकरणको सम्भावनालाई समाप्त पार्ने, यो प्रक्रियाभित्र चाहिँ के छ चलिरहेछ यो होइन। त्यसो भएपछि अनि यो देश कङ्गाल नभएर कुन चाहिँ देश कङ्गाल हुन्छ? यो देशका मान्छेहरू बाहिर निर्यात नभएर कुन देश? हाम्रो देशलाई एमसिसीले झन् कङ्गाल बनाउँछ। धर्मजीको आयो देशको पराधीनता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता र राष्ट्रियतामाथि धावा बोल्छ।
अब ऋषिजी त्यो सही कि गलत? ऋषिजी मैले हिजो राति सपनामा चाहिँ देश कङ्गाल भएको देखेँ। अब विदेशी अनुदान ल्याएर सबै चिज समाप्त भएको देखेर तपाईँको टेलिभिजनमा आएर मैले चाहिँ एकदम भावनात्मक ब्ल्याकमेलिङ पनि गरेँ, भावनात्मक कुरा पनि गरेँ। यो देश कङ्गाल हुन्छ, ल्याउनु हुँदैन, यो विदेशी अनुदान खानै हुँदैन, यो गर्नु हुँदैन भनेर भनिदिएँ भने अब तपाईँले त्यसको वेट कति फेला पार्नुहुन्छ होइन, त्यसको ग्राउन्ड कति फेला पार्नुहुन्छ मलाई थाहा छैन। धर्मेन्द्रजीले के भन्नुभयो तपाईँलाई थाहा छैन? उहाँले भन्नुभयो, मैले सुने। अब त्यो कुरा तपाईँ जस्टिफाई गर्नु पर्दैन भने इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको यो इन्डो प्यासिफिकले के भन्छ? इन्डो प्यासिफिकको मैले तपाईँले पढ्नु भएको छैन भन्नु? हो, मैले पढेको छैन तर म भनिदिन्छु। मैले पढेको छैन भन्नुभयो नि, मैले पढेको छैन, नपढ्या हुन सक्छ, पढ्या पनि हुन सक्छ। अब अरूलाई देखाएर मैले पढ्ने होइन, मैले आफैले पढ्या पनि हुन सक्छ, तर त्यसको रियालिटी के छ? होइन, रियालिटी त्यही त भन्दै, रियालिटी म भन्दैछु होइन। अब कसै अर्कालाई लगाएर देखाएर मैले त पढाएको छु भनेर अगाडि बसेर पढ्ने त होइन नि त होइन। त्यस कारणले कुरा के हो भन्दाखेरि रियालिटी म भनिदिन्छु। इन्डो प्यासिफिक स्ट्राटेजीकै कुरा गर्ने हो भने पनि इन्डो प्यासिफिक स्ट्राटेजी के भन्छ भने इन्डियन एन्ड प्यासिफिक ओसनभित्र तपाईँको 24वटा मुलुकहरू छन् हो, 24वटा मुलुकहरू छन् तपाईँको। ती मुलुकहरूको नाम तपाईँलाई म एकचोटि पढेर सुनाइदिन्छु है। इन्डो प्यासिफिक अन्तर्गतका इन्डो प्यासिफिक भनेर त्यो रिजनभित्र पर्ने मुलुकहरू होइन। त्यो मुलुकहरूमा अस्ट्रेलिया, बङ्गलादेश, भुटान, ब्रुनेई, कम्बोडिया, फिजी, इन्डिया, इन्डोनेसिया, जापान, लाओस, मलेसिया, मालदिभ्स, म्यानमार, नेपाल, न्युजिल्यान्ड, पपुवा न्यू गिनी, फिलिपिन्स, सिङ्गापुर, श्रीलङ्का, ताइवान, थाइल्यान्ड, इस्ट टिमोर, युनाइटेड स्टेट्स र भियतनाम। 24वटा मुलुकहरू छन् यी अघि। यो चाहिँ के हो त भन्दाखेरि इन्डो प्यासिफिक स्ट्राटेजीमा उनीहरूले अमेरिकनहरूले के भन्छ त्यहाँनिर भन्दाखेरि यो इन्डियन एन्ड प्यासिफिक ओसनभित्रको यी मुलुकहरूमा द्विपक्षीय अथवा त्रिपक्षीय बहुपक्षीय होइन, बहुपक्षीय चाहिँ के कुरामा काम गर्ने भन्दाखेरि एउटा व्यापार सुदृढीकरणमा काम गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काम गर्ने होइन, ऊर्जा सेक्टरमा काम गर्ने। यो सबै के अरे द्विपक्षीय बहुपक्षीय चाहिँ कोअपरेसनका कुराहरू चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजीभित्र पर्छ र त्यो भित्र प्रति आतङ्कवाद पनि छ। त्यो भित्र प्रति आतङ्कवाद पनि छ। यहाँ सुन्नुहोस्, प्रति आतङ्कवाद भनेको यहाँ सुन्नु न, प्रति आतङ्कवाद भनेर अमेरिकाले भन्यो भने नेपालले आतङ्कवाद विरुद्ध नेपालले हस्ताक्षर गरेको छैन। नेपाल आतङ्कवाद विरुद्धको मुलुक हो कि होइन? कूटनीतिक क्षेत्रमा गुरुजी एउटा चर्चा परिचर्चा र बहसको विषय भएको छ। अमेरिका नेपाललाई प्रयोग गरेर चीनमा आक्रमण गर्न चाहन्छ। ठिक छ, म त्यसको जवाब दिन्छु तपाईँलाई। मैले यो अलिकति टुङ्ग्याइदिन्छु म तपाईँलाई। आज चीन र अमेरिकाको मात्रै प्रतिस्पर्धा छ। ठिक छ, अब इकोनोमीको कुरा गर्दाखेरि पहिला म इन्डो प्यासिफिकको कुरा टुङ्ग्याइदिन्छु तपाईँलाई। 24वटा मुलुक मैले भने इन्डो प्यासिफिक स्ट्राटेजीको उसले भनेकै उद्देश्यको कुरा गर्दाखेरि पनि मैले भनिसकेँ। यद्यपि अमेरिकन एम्बेसीले पटक के वक्तव्य जारी गरेर यो इन्डो प्यासिफिक स्ट्राटेजीभित्र यो नेपाल कुनै सैन्य एलायन्समा यसलाई हस्ताक्षर गरेर कुनै सैन्य एलायन्समा चाहिँ आबद्ध हुनु पनि पर्दैन भनेर भनेको छ। र इन्डो प्यासिफिक अन्तर्गत आजसम्म कुनै मन्त्री सहायक मन्त्रीले के भनेका छन् तपाईँलाई थाहा छ? अरे तपाईँले कुन सन्दर्भमा उनीहरूले भने इन्डो प्यासिफिक उनीहरूको कोअपरेसन यहाँ सुन मैले भने इन्डो प्यासिफिक अन्तर्गत यो 24वटा मुलुक अन्तर्गत इन्डो प्यासिफिकमा द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय सहयोग आदान प्रदान गर्ने कुरा त उनीहरूको त घोषित कुरै हो त। अनि त्यो अन्तर्गत हामीले यहाँ यसरी सहयोग गऱ्यौँ भनेर भन्यो भने तपाईँले उफ्री पाफ्री गर्नुपर्ने कारण के छ? पहिलो दोस्रो कुरा तपाईँलाई म के भनिदिन्छु भने 24वटा मुलुक तपाईँलाई म गनाइदिएँ। 24वटा मुलुकमध्ये लगभग आधा जति मुलुक 12वटा जति मुलुक त ती मुलुकलाई अनुदानै नचाहिने मुलुकहरू छन्, अनुदान लिँदैनन् होइन। अस्ट्रेलियाले अनुदान लिँदैन, अब त्यस्तो हामीलाई जस्तो अनुदान उसलाई चाहिँदैन। त्यस्तै अब जापानले लिँदैन होइन, सिङ्गापुरले लिँदैन, त्यस्ता अनेकन मुलुक छन्। त्यसमध्ये अब बाँकी इन्डो प्यासिफिक अन्तर्गतका मुलुकमध्ये अब बाँकी 10वटा मुलुक रह्यो होला, अलि अनुदान चाहिने खालका मुलुकहरू होइन। र अहिलेसम्म एमसिसीले फन्डिङ गरेको चाहिँ मुलुकहरू तपाईँले हेर्नुभयो भने 50वटा मुलुक भयो। 50वटा मुलुकमा फन्डिङ गरेको छ, 81वटा प्रोजेक्टमा फन्डिङ गरेको छ। 50वटा मुलुकका 81वटा प्रोजेक्ट, कुनै मुलुकले त 3-3वटा प्रोजेक्ट, जस्तो इन्डोनेसियाले 3वटा आयोजना चाहिँ सञ्चालन गर्छ, एकपछि अर्को एउटा सम्पन्न भयो फेरि मागेको छ, त्यो सक्सेस भएपछि अर्को दिएको छ, फेरि अर्को दिएछ, 3-3वटा छ। मैले भन्न खोजेको के भने 81वटा प्रोजेक्ट 50वटा मुलुकमा चाहिँ अनुदान दिएको छ। इन्डो प्यासिफिकमा 24वटा मुलुक छन्। 24वटा मुलुकमध्ये आधालाई त अनुदानै चाहिँदैन, बाँकी आधाले पनि के अरे एमसिसीको चाहिँ फन्डिङ लिएको रहेछ भने बाँकी 40वटा मुलुक त तपाईँको इन्डो प्यासिफिकभन्दा बाहिरका मुलुक रहेछ त। इन्डो प्यासिफिकभन्दा बाहिरको मुलुक अगर एमसिसी इन्डो प्यासिफिकको अङ्ग हो भने इन्डो प्यासिफिकभन्दा बाहिरका 40वटा मुलुकहरूमा अनुदान कसरी गयो भन्नुहोस् त मलाई।
अनि अर्को कुरा तपाईँले बताइदिनु 40 देशमा विकास भएको छ। यहाँ सुन्नु न, म बताउँछु त्यो फरक च्याप्टर हो। यहाँ सुन्नु फरक च्याप्टर हो। दोस्रो कुरा म तपाईँलाई बताइदिन्छु, 47 वटा तपाईँको त 47 वटा 48 वटा आयोजना त कम्प्लिटै भइसकेको छ। 47 वटा आयोजना कम्प्लिट भएको मुलुकहरूमा अमेरिकी सेनाले तान्न मचाएको मलाई एउटा उदाहरण दिनुहोस् त, कहाँ छ? एउटा उदाहरण दिनुहोस् त मलाई। धर्मेन्द्रजी कहाँ छ अमेरिकाले तान्न मचाएको? तपाईँ एकदम तर्क दिनुहोस्, कहाँ छ? एउटा मुलुक मलाई बताइदिनुहोस् जहाँ चाहिँ अमेरिकी सेना गएर चाहिँ एमसिसीको कारणले अमेरिकी सेना त्यहाँबाट प्रवेश गरेर अमेरिकी सेना त्यहाँ प्रवेश गरेर चाहिँ के अरे उसको आधिपत्य जमाएको, उसको कब्जा जमाएको, मलाई एउटा उदाहरण दिनुहोस्, देखाइदिनुहोस् त। कुन देशमा अमेरिकाले एमसिसी कारणले? ल भन्नुहोस्। एमसिसी प्रयोग गरेपछि त्यहाँ चाहिँ नि जमिन कन्ट्रोल गरेर प्राकृतिक सम्पदा कन्ट्रोल गरेर यो त विषयभन्दा बाहिरको कुरा भयो त चाहिँ गरेर यो त अब फेरि कथा कहानी भयो क्या। जनताले प्रतिरोध गरेर भागेका त 3-4 वटा देशै छन्। कहाँ छन्? माडागास्कर एउटा देश, माडागास्कर र मालीमा तपाईँको त्यहाँको आन्तरिक सैनिक विद्रोह भएर भागेका। किन यहाँ सुन्नु न, आन्तरिक सैनिक विद्रोह राजनीतिक उथलपुथल भएपछि मुलुकमा आन्तरिक सैन्य विस्फोट किन भयो? उसको आन्तरिक कारणले, एमसिसीको कारणले भएको, एमसिसीको कारणले भएको। अमेरिका त्यहाँ बसिरहन्थ्यो, अमेरिकीहरूको चाहिँ ताण्डवको कारणले, अमेरिकाको ताण्डवको कारणले, यहाँ सुन्नु न, पैसाको कारणले भयो, अमेरिकीहरूको चलखेलको कारणले, धर्मेन्द्र कमरेड हस्तक्षेपको कारणले, सुन्नु न, उसको हस्तक्षेपको कारणले, उसको चाहिँ के छ एक्सप्लोइटेसनको कारणले। यहाँ सुन्नु न, तपाईँ हेर्नुभयो भने तपाईँले सयौं कारणहरू भेट्नुहुन्छ। उसको कारणले आन्तरिक विद्रोह भएको भने तपाईँले पुष्टि गर्नुहुन्छ। नेपालमा त्यही हुन्छ, तपाईँले पुष्टि गरिदिनुहुन्छ। हुन्छ भोलि शेरबहादुरको चाहिँ प्रचण्डको यो त के भने कल्पनाको कुरा हो नि, तपाईले जे पनि कल्पना गरिदिनु हो। हुने त्यही हो भने त्यसो भए एमसिसी किन यो डकुमेन्ट लेखेर किन आउनु पर्यो? खारेज गर्नुपर्छ भन्ने हो। तपाईले यो जसले लेख्यो नि त्यसले चाहिँ के छैन आत्मालोचना गर्नु होइन, यहाँ नलेखेको कुरा विवेक नपुर्याइकन गर्ने मान्छेहरू सुन्नु, मतलब नगरिकन गर्ने, यहाँ पैसाको निम्ति गर्ने, माफियाहरूको यहाँ सुन्नु न, म तपाईँलाई बताउँछु, यहाँ नलेखेको साथीहरूले त्यस्तो गर्नुहुन्न नि। यहाँ सुन्नु न, तपाईले जहाँ तपाईको के भयो त्यो आन्तरिक प्रब्लम के कारणले आयो? अमेरिकी कारणले आयो। एक त 50 वटा मुलुकमा भनिसके मैले, उहाँले 3टा मुलुकमा असफल भयो भन्नुहुन्छ, मैले भनिसके 2टा मुलुकमा सैनिक विद्रोह भयो। इन्डोनेसियालाई जरुरी नै थिएन। हाम्रो जस्तो देश इन्डोनेसिया होइन। हाम्रो देश भनेको चीन एकातिर छ 1.4 बिलियन पपुलेसन भएको, भारत अर्कोतिर छ 1.3 बिलियन पपुलेसन भएको। तपाईले विषान्तर गर्नुभयो क्या? तपाईँ ट्र्याक भन्दा बाहिर नजानुहोस् देश एउटा सेन्सिटिभ, तपाईले विषान्तर गर्नुभयो सर, पोलिटिकल विषान्तर गर्नुभयो तपाईले, रियालिटी तपाईले प्रोजेक्टको कुरै गर्नु भएन, त्यसैले यो एमसिसीको बहसै भएन क्या? यो इन्डो पेसिफिक एमसिसीको बहसै भएन, परेको विषय हो यो उनीहरुको चर्चा छ, तपाईसँग चर्चा भएको छैन। यो कुरा के हो भने त्यसमा जानु भएको छैन होला तपाईहरु त्यहाँ। इन्डोनेसियालाई उहाँले के भने उहाँले तथ्य नै बुझ्नु भयो, इन्डोनेसियालाई चाहिँ के अरे सहयोग चाहिदैन भनेर इन्डोनेसियामा छैन या सुन्न चाहनुहुन्न तपाईले यो कुरा त के छ भने उनीहरुको चर्चा हो। अनुदान र ऋणका चाहका थुप्रा तपाईले हेर्नुभयो भने तपाईँ छक्क भने उहाँ चाहिँदैन भन्नुहुन्छ, इन्डोनेसियाको ठेक्का तपाईले लिने हो र? अमेरिकनको कुरा के छ भन्दाखेरि नेपाल यस्तो स्ट्र्याटेजिक जोनमा छ जहाँ चाहिँ 1.4 बिलियन पपुलेसन चीनको, 1.3 बिलियन पपुलेसन भारतको। एकातिर चाहिँ भारतमाथि कन्ट्रोल गर्न सकिन्छ, यद्यपि कन्ट्रोल गरिरहेछ अहिले तपाईले हेर्नुभयो भारत गरिरहेछ। अनि यो लेखेर के कन्ट्रोल गर्नुपर्छ त? अमेरिकाको तपाईले हेर्नुभएको छ, उसको नीति यो लेखेर कन्ट्रोल हुने हो त? अध्ययन गर्नुभएको छ, एमसिसी ल्याउनु पर्छ त, त्यसको प्रवृत्ति चेन्ज हुन्छ। चीनसँगको सम्बन्ध अनि उलाई के चाहिएको छ भने नेपाल चाहिएको छ अहिले, नेपाल चाहिएको छ। एमसिसीको कारणले यो प्रवृत्ति उसको सर हैन पैसा चाहिएको छ, यहाँका चाहिँ के छ नि नेताहरू जस्ता चाहिँ क्यारेक्टर मान्छे चाहिएको छ, यो के भने राजनीतिक गफ गर्नु हो, बिजुलीहरू पनि चाहिएको छ यहाँ। यो राजनीतिक गफ भयो, वकालत गरिराख्नु भएको प्रोजेक्टको गफ भएन, यो राजनीतिक गफ भयो। राजनीतिक कुरा त हो यो अमेरिका र नेपाल बीचमा राजनीति हुँदैन। कागज पढेर कालमा बुझ्ने कुरा हैन, यो पोलिटिक्सले बुझ्ने कुरा हो। पोलिटिक्सले बुझ्ने कुरा भएर राजनीतिले बुझ्छ यो कुरा। सर हामीलाई फ्रस्ट्रेसन कहाँ हुन्छ भने नेपालमा राजनीति गर्ने राजनीतिक नेताहरू र पार्टीहरूले राजनीतिदेखि राजनीतिबाट जन्मिने, राजनीतिबाट मर्ने, त्योभन्दा बाहेक केही पनि जान्नु तपाईले सबै पाना पल्टाउनु भयो भने सबै पाना पल्टाउनु एक एक अक्षर मलाई बताउनु। इन्डो पेसिफिक स्ट्र्याटेजी तपाईले कहीं भेट्नुहुन्न, एक ठाउँमा मात्रै भेट्नुहुन्छ। हुँदै हो भने शब्द भेट्नुहुन्छ, कापी भने हुँदै हो भने अघि पुष्टि गर्दिन। यो कुरा चाहिँ के छ भने यो त सिधै इन्डो पेसिफिक स्ट्र्याटेजीबाट पैसा आउँछ, त्यसको हितको निम्ति यसले काम गर्छ। अब तपाईहरु तर्क नमानेपछि तपाई के 50 यो नि तर्क भने त त्यो नि त्यसको पोलिटिक्स भने त्यो पोलिटिक्सले बुझ्ने कुरा हो यो। पोलिटिक्सले यहाँ सुन्नु मलाई बुझाइदिनुस् 10 वटा मुलुकले 8 वटा 10 वटा मुलुक इन्डो पेसिफिक भित्र सबै देश एकै प्रकृतिका हुँदैनन्, जस्तो नेपाल सबै प्रकृतिको देश अमोटो कुरा नगर्नु न सर। पपुवा गिनी
यस्तो प्रकृतिको देश होइन। पपुवा गिनीको बारेमा मलाई थाहा छ नि। तपाईँ मात्र अर्को प्रकृतिको संसारमा पपुवा गिनी चाहिँ छुट्टै देश बनाइएको देश संसारको सबै अर्को प्रकृतिका तपाईँ मात्र अर्को प्रकृति त्यसैले डिभाइड गरेर पपुवा गिनी बनाएको देश हो। अमेरिकाले नै छुट्याएको देश हो के त्यो। तपाईलाई त्यो जानकारी छ कि छैन हैन? तपाईँ अर्को प्रकृतिको संसार अर्को प्रकृतिको तपाईँ मात्र अर्को प्रकृतिको त्यो बेग्लै कुरा भयो। तपाईले त्यो मूल्याङ्कन गर्नु। पपुवा गिनी कसरी छुट्टिएको तपाईलाई थाहा छ? पपुवा गिनी कुरा नगर्नु। मलाई पपुवा गिनीसँग मतलब छैन। नेपालसँग कुरा गर्नु। नेपालको कुरा के कारणले छुट्याएको तपाईलाई थाहा छ? के कारण? गिनी र पपुवा गिनी दुईटा एउटै देश हो पहिले। अमेरिका गयो, अफगानिस्तान गयो, अब अर्को सिरिया गयो, यो गयो, त्यहाँ उत्पादन भयो। यी कुरा छोड्दिनुस् के? अब तपाईले नेपालको हितमा छ भन्ने बारे तपाईको चाहिँ तर्क आयो। मैले होइन तर्क होइन, यो त फ्याक्ट कुरा मैले बताउँछु। तपाईँ त्यो किताब हो के? जे अक्षर छ नि त्यो तपाईको फ्याक्ट हो। तपाईले पोलिटिक्स जान्नु अब सुन्नुस्, अथवा बुझ्न यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु सर। पक्षमा तपाईँ अध्ययन के वकालत यहाँ सुन्नु। अनि यही डकुमेन्ट एमसीसी हस्ताक्षर गरेको कारणले यो समस्या आयो भन्नुहुन्छ तपाईँ। फेरि अनि एमसीसीमा नलेखेको कुरा चाहिँ कारणले यो एमसीसीमा नभएको कुरा चाहिँ भोलि बुझ्नुहुन्न तपाईँ भन्नुहुन्छ। मैले कहाँ गएर पढ्ने? सुन्नुहोस् है गुरुजी, कहाँ गएर तपाईँ थाहा पाउने भन्नुहोस् त? गुरुजी यो डकुमेन्टमा लेखेको कुरा चाहिँ तपाईँलाई मान्ने हुँदैन। यहाँ छैन रे, यहाँ छैन रे, होइन के पनि छैन। तर यहाँ नभएको कुरा हुन्छ भने यो हस्ताक्षर गरिरहनु पर्छ त। त्यसै आउँछ त्यो अमेरिका, पैसा त्यसै आउँछ अमेरिका। यहाँ जान्छ भन्ने त्यो यो भित्र छ के? एमसीसीमा जाने पैसा जो छ त्यो इन्डो पेसिफिकबाट जान्छ भन्ने छ यो भित्र। अनि त्यहाँबाट जाँदै जाँदैन त कहाँबाट आउँछ? सिधै अमेरिका थाहै छैन। तपाईँलाई थाहै छैन? हामीलाई थाहा छ यो अमेरिका या थाहा तपाईलाई थाहा छैन या तपाईले ढाँटिराख्नु भएको छ। अमेरिकी संसदले सिधा जनताले तपाईले ढाँटिराख्नु भएको छ। सुन्नु न, टेलिभिजन मार्फत लाखौं नेपाली जनताले पढेका छन्। 50 वटा मुलुकको नाम पढेर सुनाइदिनु कि तपाईले ढाँटिराख्नु भएको छ? तपाईँ इन्डो पेसिफिकका मुलुकहरू हुन् 50 वटा मुलुक, तपाईँलाई पढेर सुनाइदिनु मुलुकको नाम परेन? त्यो परेन। अनि तपाईँ के तर्क गर्नुहुन्छ? हुन सक्छ इन्डो पेसिफिक भन्दा बाहिरका मुलुकहरू 40 वटा छन् 50 वटामा। ल ठीक छ, 50 वटै कुरा तपाईँ पढेर 70% मुलुक चाहिँ इन्डो पेसिफिक भन्दा बाहिरका छन् हैन? 70% मुलुक इन्डो पेसिफिक भन्दा बाहिर छन्। उहाँ इन्डो पेसिफिकको भित्रको हो भन्नुहुन्छ जबरजस्ती घुसाएर हुन्छ। पढेर सुनाउनु न, 50 वटा देश पढेर सुनाउनु। केही फरक पार्दैन त्यसले, केही फरक पार्दैन। दोस्रो कुरा सुनाइदिन्छु तपाईँलाई। देशहरू जो तपाईले भन्नुहुन्छ रे नेपाल फरक प्रकृतिका देश हुन्। तपाईँ मात्रै फरक भएर त गरिब हुनुभएको, किनभने तपाईँको नेचरै फरक छ। यो संसारमा केही गर्नै हुँदैन, विकासै गर्नु हुँदैन। यो सबै देश त तपाईँलाई खान आएको, चीनलाई हेर्न आएको रे। हेरौँ पोहोर साल चाहिँ चीन चीनलाई घेराबन्दी गर्न चाहन्छ अमेरिका। चीनलाई घेराबन्दी गर्न चीनलाई घेराबन्दी गरेर एमसीसी हस्ताक्षर गर्नु पर्दैन। अमेरिकी राजदूत साउथ एसियाको सबभन्दा सेकेन्ड लार्जेस्ट राजदूतावास नेपालको काठमाडौँमा छ। 500 जना कर्मचारी छन् त्यहाँ। तपाईँ युएसएआइडीको चामल र पैसा खाएर के अरे तपाईँको रुकुम रोल्पामा चाहिँ रासन खाएर आन्दोलन गरेको होइन माओवादीले? तपाईँ जिडीआरको चामल खाएको हो कि ट्र्याक्टर ओसारेर लगेर खाएको हो कि माओवादीले जग्गामा? त्यो बेलामा नेपालका सारा आयोजनाहरू बन्द गरेर विदेशी आयोजनाहरू जम्मै नेपालका डाँडा काँडा चारेको थियो। त्यहाँ क्रिस्चियन धर्म पढाउँदै हिँडेको थिए। त्यति बेला माओवादी आन्दोलन चरम रूपमा थियो। एउटा विदेशी आयोजना खेदियो यहाँबाट? भन्नुहोस् त। यी सबै के भने तिनीसँग दलाली गर्ने, तिनले पैसा दिए भने चुप लाएर बस्ने खाने, नभएदेखि यो देश सिद्ध्याउँछ यसले भनेर यो भन्ने के भने तिनीसँग पैसा दलाली गर्ने तरिका हो यो। बुझ्नुभयो? होइन भने तपाईँ बताउनुहोस् न। तपाईँ बताउनुहोस्। नेपालका सारा आयोजनाहरू, सारा सदरमुकामहरू बन्द गरेर काठमाडौँ र केही सीमित सदरमुकाममा सीमित गराएर अनि त्यसपछि देश विदेशका सारा परियोजना नेपालका सम्पूर्ण विदेशी प्रोजेक्टहरू देशका डाँडा काँडा घुम्दै थियो। त्यो बेलामा 10 वर्षमा घुमेको थियो कि थिएन? तपाईँ भन्नुहोस् त, थियो कि थिएन भन्नुहोस् त? तिनलाई किन अलाउ गरेको? साम्राज्यवादी र विस्तारवादी भनेर जनतालाई उफार्ने, बन्दुक बोकाउने, अनि तिनलाई चाहिँ खुलेआम देशैभरि तपाईँ डुल्न लगाउने, तिनले ल्याएको पैसा खाने, तिनले दिएको चामल खाने, अनि जनक्रान्ति गर्ने नेपालमा। यो देश सिद्ध्याएको कसले भन्नुहोस् त? यो बेजर कसले खाएको? यो मुलुकमा केही कामै गर्नु हुँदैन भने हामी तेस्रो पुस्ता भइसक्यो। तेस्रो पुस्ताको हाम्रो पुस्ता पनि गइसक्यो। हाम्रो छोराको पुस्ता पनि सिद्ध्याउन लागिसक्यो यिनीहरूले। यिनीहरूको प्रवृत्ति, किनभने यिनलाई डेभलपमेन्ट कसरी हुन्छ, यो संसार हाउ वर्ल्ड वर्क्स यो केही पनि थाहा छैन। राजनीतिदेखि राजनीतिसम्म, नेतागिरीदेखि नेतागिरीसम्म जनताको जीवन आन्द्रा चुहेर पार्टी कसरी सञ्चालन हुन्छ भन्नुहोस् त? जनताको पैसाले होइन, कार्यकर्ताले तिरेको लेबीले होइन। नेता भनेर सहरमा बस्ने, जनताको लेबी उठाउने, अनि टन्न खाने, अनि महलमा यहाँ बस्ने, अनि जनक्रान्तिका कुरा गर्ने, विदेशी आयो भने यो गर्छ त्यो गर्छ भन्ने, अनि कुचुकुचुको भित्र गएर साम्राज्यवादी गरेर प्रचण्ड बाबुरामहरूले आन्दोलन चलाएको होइन। के अरे कार्टर आउँदाखेरि, नेपालमा कार्टर आउँदाखेरि जुत्ताको तुना पनि लाउनु नपाइकन लाइन लागेर होटलमा भेट्न गएको किन? भन्नुहोस् त। यी कस्ता प्रवृत्तिका मान्छे छन् तपाईँ बुझ्नुहुन्न? के गर्न चाहिरहेको छ तपाईँ बुझ्नुहुन्न? यो देश कसरी सिद्धिरहेको छ तपाईँ बुझ्नु? के गर्न चाहिरहनु भएको छ देशलाई? गुरुजीको तर्क गम्भीर आरोप तपाईँहरुमा चाहिँ कस्तो मलाई लाग्छ भने उहाँले चाहिँ जे भन्नु पनि त्यो एमालेमा को रिफ्लेक्सन चाहिँ उहाँले भन्नुभयो होइन।
तर हामीले त्यो कुरा चाहिँ के छ भने तपाईँले जेसुकै टाग लाउनुहोस् न, तपाईँ तर्कसँग कुरा गर्नुहोस्, नेपालको रिफ्लेक्सन के हो भने अर्को अहिले पनि मिल्दैन विषान्त नगर्नुहोस्, त्यो कुरा विषान्त अहिले पनि नगर्नुहोस्। मिल्दैन, त्यति बेला पनि मैले बोलेको तथ्य होइन भने भन्नुहोस् न। होइन त्यो होइन एमाले होस् कि एमाले गतिलो कुरा गरे भने एमाले बेठिक हुन्छ? तपाईँले भनेको कुरा चाहिँ एमाले राम्रो कुरा गरे भने सबै त अनि मिल्दैन। अनि एमाले राम्रो कुरा गर्ने नहुने? केही कुराहरू चाहिँ मिल्छ होइन, तपाईँले एमाले गरेको राम्रो कुरा गर्ने नहुने? एमाले राम्रो कुरा गर्यो भने गलत किन भन्नु? सबै पनि मिल्दैन, तर हाम्रो पार्टीसँग त 0% तपाईँले भने केही पनि मिल्दैन। अनि तपाईँ त पुरै यो देशमा के हो भने युगिन टाइममा भएको क्रान्ति जो चाहिँ यो संसारमा ग्लोबल भिलेजै थिएन, एउटा बााउन्ड्रीभित्र एउटा जियोग्राफीभित्र मुलुक चलाइन्थ्यो, त्यहाँकै आन्तरिक उत्पादन खेती किसानी कृषिसँग बेस भएको चाहिँ अथवा आन्तरिक उद्योगसँग बेस भएका मुलुकहरू थिए। त्यो बेलामा भएका क्रान्ति अझै पनि तपाईँ जपेर हिँडिरहनु भएको छ, संसार कहाँ पुगिसक्यो होइन? संसार यहाँ तपाईँ यहाँ सम्झौता गरेर राजनीतिमा खुला भएर आइसक्यो। ऋषिजी तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस् 2008 को रिसेसनमा अमेरिकाको एउटा ब्याङ्क डुब्यो, बुझ्नुभयो? अमेरिकाको ब्याङ्कले लगानी गरेको साउदी अरेबियाको तेल खानीमा लगानी गरेको त्यसले तेल खानी त्यो आयोजना बन्द गर्नुपर्ने भयो, किनभने ब्याङ्क डुब्यो, लगानी गर्ने ब्याङ्क डुब्यो, आयोजना बन्द गर्नुपर्ने भयो। त्यो आयोजनामा नेपालबाट मजदुरी गर्ने मजदुरहरूले जागिर छुटाएर घर फर्केर आउनु पर्यो। यहाँ हेर्नुहोस् कस्तो छ यो संसार भने, अमेरिकाको एउटा ब्याङ्क डुब्दाखेरि नेपालको श्रमिकहरूले जागिर गुमाउनु पर्ने, यस्तो वर्ल्डमा तपाईँ बसेर अनि तपाईँ जति बेला पनि यो साम्राज्यवादी योवादी त्योवादी, तपाईँ आफ्नो चरित्र पहिला ठिक गर्नुहोस् न। तपाईँ सबै कुरालाई तपाईँ ढोका बन्द गर्ने हो, तपाईँले ढोका राख्नुहोस् तर स्क्रिनिङ राख्नुहोस् क्या। तपाईँ त्यहाँभित्र ढोकै बन्द गरेपछि राम्रो पनि बन्द हुन्छ, नराम्रो पनि बन्द हुन्छ। ढोका राख्नुहोस्, स्क्रिन गर्नुहोस्, राम्रो जतिलाई छिर्न दिनुहोस्, नराम्रो जतिलाई बन्द गर्नुहोस्। चाइनाले यही गरेको होइन, देङ साउले के गरेको भन्नु त? उहाँहरू माओवादी हो नि, यहाँ सुन्नु, उहाँहरू माओवादी, यहाँ सुन्नु, विरोध किन भइरहेछ? सडकको जनता किन आइरहेछ त्यसको विपक्षमा? उहाँ सुन्नु, म भनिदिन्छु त्यसको पनि तर्क, कारण के भन्नु? उहाँ भन्नु त्यो पनि भनिदिन्छु। चाइनाले ड्याङ सियाओपिङले कसरी चिनको डेभलपमेन्टको बाटो खोले भन्नुहोस् त? उसले त्योभन्दा अगाडि के थियो, विदेशीहरू जोसुकै आयो भने सबै ढोका बन्द गर्नुपर्छ भनेर बन्द गरेर चाइना यहाँ चुरा बेच्न आउँथे, यहाँ चाइनिजहरू, यहाँ चाइनिजहरू एकदम गलत। यहाँ सुन्नुहोस् भन्नुभएको छ नि, तपाईँको पालामा भन्नु होला, म भन्छु, ठिक छ तपाईँको पालामा भन्नु होला। चाइनाले तपाईँको चाहिँ जो ढोकै बन्द गरेपछि त राम्रा पनि बन्द हुने भयो, नराम्रो पनि बन्द हुने। ढोका खोल्ने हो तर स्क्रिनिङ गर्ने हो, नराम्रोलाई बाहिर पठाउने हो, राम्रोलाई भित्र लिएर आउनु भयो। त्यसपछि उद्योगको विकास हुन थालेको होइन चाइनामा। र त्यसपछि चाइनाको आर्थिक क्रान्तिहरू तपाईँको विगत 30 वर्षमा 160 करोडभन्दा बढी मान्छेलाई गरिबीको रेखामुनि संसारमा यति छोटो पिरियडमा कसैले लिएर आएको छ भने त्यही चाइनाले लिएर आएको छ। किन भन्दाखेरि उसले सारा युरोप अमेरिकाका सारा उद्योग धन्दाहरू चीनमा छन् कि छैनन् भन्नुहोस् त? अनि चीनको तपाईँ धन्दा छ, अमेरिकाको लगानी छ, सबैको लगानी छ। चीन हेर्न आयो भने त चीन र अमेरिकाको प्रगतिलाई नै प्राथमिकतामा राखेको छ। एग्रिमेन्टको व्यापारको अहिले हेर्नुहोस् त कुरा गर्दाखेरि अब विश्वमा छ नि, चीन र अमेरिकाको मात्रै प्रतिस्पर्धा मैले बारम्बार भनेको छु। मलाई के बताउनुहोस् भन्दाखेरि उहाँको तर्क छ तपाईँहरूले बर्मा लुट गर्नुभयो, अमेरिकनहरूसँग पनि विगतमा तपाईँले द्वन्द्व गर्दाखेरि द्वन्द्वकालीन अवस्थामा त सम्झौता गर्नुभएको रहेछ नि त। सत्तामा बस्ने बन्दुक लिएर आएको सत्तामा बस्ने पार्टी होइन, देश चलाउने के छ भन्दाखेरि पार्टी, अनि बर्मा लुट गर्ने चाहिँ सडकमा बसेका मान्छे, सडकमा बसेर कहाँबाट तपाईँहरूलाई खाना कहाँबाट आउँछ भन्नुहोस् त? मान्छे चाहिँ कहाँबाट आउँछ खाना लाउन हिँड्न, यहाँ डुल्न कहाँबाट आउँछ? त्यो सिधै आकाशबाट बर्सिन्छ, जहाँबाट हामी जनताको पैसा त्यहाँ जाँदैन। जनताको लेबी उठाउनु भएको छ कि छैन तपाईँहरूले? पार्टीबाट लेबी उठाउनुहुन्छ नि त, त्यो लेबी कहाँबाट आउँछ भन्नुहोस् त? अनि सत्तामा बसेर चाहिँ सारा तपाईँले घरबारी बेचेर पार्टी चलाउनु भएको छ? संसदवादी पार्टीहरू तपाईँहरू सडकमा बसेर घरबारी बेचेर बस्नु भएको छ? नियम बनाउने, घरबारी बेचेर बस्नु भएको छ? यहाँ सबै कुरा गर्ने पार्टी सरकार, अनि चाहिँ के छ भने सडकमा बसेर चाहिँ सडकमा कसरी बस्नु भएको छ हामीलाई थाहा छ नि। सडकमा कसरी बस्नु भएको छ त भन्नु न। गर्नेले चाहिँ देश बर्बाद गर्ने, जनतासँग पैसा उठाएर यहाँ राजनीतिक क्रान्तिको नाममा सहरमा बसेर अनि दलाली गर्ने, त्यही हो खेती पेसा। नेतृत्व चनको पनि त्यही हो। क्रान्ति उद्योग प्राइभेट लिमिटेड सञ्चालन छ नेपालमा, बुझ्नुभयो? धर्मेन्द्रजी अब त्यो त के तर्कको कुरा भयो? तर्कै त्यही हो त। अहिलेसम्म भएको यही होइन, क्रान्ति उद्योग प्राइभेट लिमिटेड क्रान्ति गरेर के क्रान्ति गर्नुभयो भन्नुहोस् त? आक्रोश भयो, आवेश भयो, 10 वर्ष 70,000 मान्छे गरेर के परिवर्तन ल्याउनु भयो ल भन्नुहोस्? तपाईँहरू बार यही कुरा गर्नुहुन्छ। अहिले भएन, 70,000 मान्छे मारे, अब भएन अरे, अब अर्को 70,000 मार्ने अनि हुन्छ। त्यसपछि फेरि अर्को एउटा गद्दार निस्किन्छ, फेरि त्यसलाई गद्दार करार गर्छन्, अर्को नयाँ आउँछ फेरि पुरा महान क्रान्तिकारी, अनि त्यसलाई फेरि गद्दार करार गर्ने। यो के अरे देवत्वकरण गरेर गद्दार गर्ने चलिरहन्छ। यो उग्र क्रान्तिकारीहरूको कामै यही हो, सदियौँसम्म चल्छ यो। किनकि यो खेतीपाती भएको छ क्या,
खेतीपाती जनतासँग पैसा उठाउने क्रान्तिको नाममा तपाईहरु खेतीपाती मात्रै गर्ने यो देशलाई होइन, यो त कंगाल के- बनाउने यो त के क्रान्तिको नाममा तर्कको खेतीपाती कुरा गर्ने भयो? यो- यो त जनतासँग तर्कको लेबी कुरा उठाउने होइन, होइन। सहरमा बस्ने यहाँ सुन्नुहोस् होइन, है, महलमा बस्ने अनि खेर राजनीति गर्ने ठिक छ। यो तरिका हो म दुईटा कुराहरू भन्छु के पहिलो अनि कुरा चाहिँ- डेभलपमेन्टको कुरा गरे कि अनि बुरुक्क उफ्रिहाल्ने भयो अरे यो छुनै हुँदैन यो चलाउनै हुँदैन यो गरेमा त खस्चित दियो यो ढुङ्गा चलाउनु हुँदैन माटो तपाईँ चलाउनु आफ्नो हुँदैन कुरा पानी चलाउनु हुँदैन बिजुली चलाउनु हुँदैन के चलाउनु अनि गर्ने चाहिँ के आकाशबाट बर्सिन्छ अब यहाँ दुईटा कुराहरू छ क्या एउटा कुरा चाहिँ तपाईँको चाहिँ जुन चिनको कुरा उहाँले गर्नुभयो नि चिनको खुला नीति भनेको माओ सेतुङलाई सन् 1971 निक्सनले भेट्दाखेरि माओले प्रष्ट रूपमा के कुरा भन्नुभएको छ भने हामी खुला छौँ समाजवाद भनेको खुला हो तर अमेरिकाले घेराबन्दी गरेर बन्द जस्तो बनाएको छ यो देश खुला हो तपाईँहरू आउनुहोस् गर्नुहोस् हामी चाहिँ तपाईँहरूलाई स्वागत गर्छौँ भनेर चिनले भनेको छ त्यस कारणले चिन समाजवाद भनेको खुला समाज हो त्यहाँ सबैको निम्ति चाहिँ के छ भने ठाउँ हुन्छ त्यस कारणले त्यहाँ खुला भयो भनेर जो भनिएको छ त्यो अत्यन्तै एकाङ्गी प्रकारको हो त्यही चिज नेपालमा चाहिँ किन हुँदैन नेपालमा चाहिँ किन नहुने तथ्य सङ्गत यहाँ विदेशीले उद्योग खोल्दै नहुने यहाँ विदेशमा पानी बेच्दै नहुने विदेशमा बिजुली बेच्दै नहुने यहाँको माटो चलाउनै नहुने यहाँको हावापानी छुनै नहुने के पनि गर्न नहुने यो देशमा त छुनै नहुने सबै सिद्धि अब सुन्नुहोस् है हेर्नुहोस् त पहिलो कुरा हेर्नुहोस् है गुरुजी पहिलो कुरा चाहिँ त्यो हो त्यस कारण त्यो तथ्य सङ्गत छैन त्यो गलत प्रकारको इन्टरप्रिटेसन छ यद्यपि देङ सियाओपिङका बारेमा अहिले म चर्चा गर्दिनँ हाम्रा केही रिजर्भेसनका तपाईँले भनेको भाषा फरक हो मैले पनि त्यही कुरा भने हो उनीहरूले सर्टेन कुरालाई के भने विदेशीलाई बन्द गर्ने होइन साम्राज्यवादी भनेर बन्द गर्ने होइन त्यहाँभित्र राम्रा मान्छे पनि राम्रा नियतले एउटा मुलुकका हजारवटा स्ट्राटेजी हुन्छन् हेर्नुहोस् हजारवटा उनीहरूका चिन्तन प्रवृत्तिहरू हुन्छन् सबै प्रवृत्तिलाई तपाईँले एक ठाउँमा गाख्न मिल्दैन चिनको प्रवृत्ति चिनको चाहिँ तपाईँको के ल ऋषिजी तपाईँ भन्नुहोस् चिनको चाहिँ के मिडिया फ्रिडम तपाईँलाई चित्त बुझ्छ ठिक लाग्दैन नि होइन मिडिया फ्रिडम छैन मान्छेको पर्सनल फ्रिडम छैन भनेर भनिन्छ नि होइन डेमोक्रेटिक उसमा भनिन्छ नि होइन तर चिनको विकास त तपाईँ एकदम प्रशंसा गर्नुहुन्छ नि त भनेको हरेक मुलुकका सबै कुरा चाहिँ खराब छन् भनेर यो तपाईँ टाक लगाउन सक्नुहुन्न क्या अमेरिकाको साम्राज्यवादी चिन्तन छ चरित्र छ यो दुनियाँले देखेकै हो तर कुरा यसको अर्थ के हो भने नि अब त्यसो भए अमेरिकासँग हुँदैन बेलायतसँग हुँदैन तपाईँले विदेशीसँग लिएको अनुदान अहिलेसम्म किन लिनुभयो तपाईँले ऋण किन लिनुहुन्छ तपाईँ ऋण चाहिँ लिए हुन्छ भनेर उहाँले भन्नुभयो नि तपाईँले वर्ल्ड ब्याङ्कसँग लिएको विकास गरौँ यहाँ सुन्नु न तपाईँले नियम के हुन्छ अर्थनीतिमा यहाँ सुन्नु न ऋण सुन्नु न तपाईँले वर्ल्ड ब्याङ्कसँग लिएको ऋण एडिबीसँग लिएको ऋण इन्डियासँग लिएको ऋण भारत बेलासँग लिएको ऋण जापानसँग लिएको ऋण तपाईँले त्यो ऋण लिनु भएको छैन तपाईँले के शर्तमा लिनु भएको छ तपाईँले हेर्नु भएको छ पढ्नु भएको छ कहिले शर्त पढ्नु भएको छ संसदमा पारित गर्नुपर्छ भन्ने पक्षमा हो लिएको ऋण एमसीसी को डकुमेन्टमा एमसीसी को यो जति सफ्ट टर्म्स एन्ड कन्डिसनमा आजसम्म तपाईँले ऋण पनि पाउनु भएको छैन अनुदान त कुरै छोडिदिनुहोस् ऋण पनि पाउनु भएको छैन यो मलाई कसैले पुष्टि गरिदिनु ल तर उहाँले भन्नुभएको छ नेतृत्वको चलनले चाहिँ खारेज गर्नुपर्छ भने आन्दोलन गरिरहनु भएको छ त के उहाँ त आन्दोलन हुनुहुन्छ उहाँहरूको खेती नै आन्दोलन हो त पहिलो कुरा यो अनुदान भनिएको छैन अनुदान भनिएको छ नि यो अमेरिकाले दिने उहाँको त खेती हो त आन्दोलन भने त संसारको कुनै एउटा यस्तो देश छ मान्छेले धान उब्जाउनु आन्दोलन उब्जाउनुहुन्छ जस्तो गुरुजी सुन्नुहोस् त एकछिन है गुरुजी यता सुन्नुलाई तपाईँले संसारको कुनै एउटा यस्तो देश छ जसले अनुदानको निम्ति चाहिँ पार्लियामेन्टले पास गर्नुपर्छ कानुन बनाउनु पर्छ 50 वटा मुलुकले पास गरेछ तपाईले मात्रै हो पार्लियामेन्टले चाहिँ के छैन 50 वटा तपाईले मुलुकले पास यहाँ सुन्नु न तपाई यहाँ सुन्नुस् नेपालको संसदले पास यहाँ सुन्नु न यहाँ सुन्नुस् कुनै कम्पनी भन्दा माथि हुन्छ अरे यहाँ सुन्नुस् यस्तो पनि कुनै यहाँ सुन्नुस् तपाईलाई भने यदि कसैले गरेछ भने त्यो गल्ती भएको छ यहाँ सुन्नुस् नेपालको संसदले कुनै संसदले गरेछ कुनै देशले गरेछ भने त्यो गल्ती भएको छ त्यही कारणले त्यहाँको जनता नेपालको संसदले पास गर्ने नेपालको संसदले यहाँ सुन्नु न प्रभाव भोग्नु पर्यो यहाँ सुन्नुस् माडागास्करमा त्यही भयो मालीमा त्यही भयो जहाँ 50 वटा देशमा जहाँ भएको छ ती सबै ठाउँमा त्यो कारणले भएको छ त्यो दुष्कर्मले भएको छ के भएको छ 50 वटा मुलुकमा बताउनु त मलाई माडागास्करमा के भयो मालीमा सैनिक विद्रोह मालीमा सैनिक विद्रोह दुईटैमा सैनिक विद्रोह किन भयो अमेरिकाको कारणले भयो कि भएन त्यही पैसाको कारणले भयो कि भएन अमेरिकाको कारणले भएको भए त्यो एमसीसी फिर्ता भएपछि अमेरिका ती किन नबसिरहेको किन नबसिरहेको त्यो कारणले हो अमेरिका त्यहाँ किन छैन पहिलो कुरा त्यो भयो दोस्रो कुरा त्यसको प्रकृति हेर्नु पर्यो ल प्रकृति नै हेरेको प्रकृति खोइ देखाउनु न मलाई प्रकृति के हो हेर्नु भयो भने नेपाल भनेको के हो जियोपोलिटिकल त्यसो भए सबै यो जियोपोलिटिकल यो पोलिटिकल भनेर सधैँ गीत गाउने मलाई जानकारी के बताउनु अब यो संसदबाट अनुमोदन गर्नुपर्छ हैन संसदले पोलिटिकल पार्टी यहाँ सुन्नुस् ऋषिजी उहाँले भने अनुमोदन गर्नुपर्छ समस्या किन अनुमोदन गर्नुपर्यो म भनिदिन्छु तपाईले संसदबाट अनुमोदन गर्दाखेरि के हो एउटा चिज तपाईँ सबै राजनीतिक दलको के अरे तपाईँको त्यसमा चाहिँ के अरे सर्वस्वीकार्यताको कुरा भयो अर्को कुरा तपाईँले भने संसदले पास गरेपछि कानुन सर लागू हुन्छ भनेर भने
संसद भनेको यस्तो ठाउँ हो जसले कानुन बनाउन पनि सक्छ, कानुन रद्द पनि गर्न सक्छ। भोलि त्यो पास गर्ने संसदले भोलि त्यो बदल गर्न सक्दैन। 30 दिन सक्दैन। तपाईले सक्दैन भनेर हुन्छ। तपाईले अघि पढ्नु पनि अघि तपाईँ फेरि पढ्नुहोस् त। अगाडि त्यसैले यहाँ यसमा त अझ के छ भने यहाँ त संसदलाई एकचोटि पढ्नुहोस्। म नेपालीमा ट्रान्सलेट, म पनि अङ्ग्रेजीको मास्टर तपाईँलाई बताइदिन्छु तपाईँलाई म यो संसदले पास गर्ने चिज तपाईँलाई म ट्रान्सलेट गरेर चाहिँ नेपालीमा ट्रान्सलेट गर्छु। म तपाईँलाई यति धेरै संसदले कानुन बनाउन सक्छ। अर्को त मैले भनेको छैन, 2-3 वटा पोइन्ट मैले भन्न पाएको छैन है। तपाईँको टाइम त सदिन ताल्यो। के कारणले छ भन्ने संसदले पास गर्नुपर्छ हैन। संसदले किन पास गर्नुपर्छ भनेर भन्दाखेरि संसदले पास गरिसकेपछि सबैको सर्वस्वीकार्य। किनभने यहाँ आयोजना तपाईँ कसरी चल्छ हेर्नुहोस्। एउटा सरकारले आयोजना लिएर आउँछ, अर्को सरकार आयो, आयोजना प्रमुख फेर दिन्छ, अर्को आउँछ, अर्को फेर दिन्छ। 20 वर्ष बेलम चाहिँ कति वर्ष चल्यो भन्नुहोस् त? 30 वर्ष एउटा आयोजना चल्ने। एउटा के भन्छ 30 मेगावाटको विद्युत आयोजना 10 वर्ष 12 वर्षसम्म चल्छ। यो ताण्डव मचाएर नेताहरूले। अनि यो कारणले समय छैन। के छ तपाईँसँग बुदागत पाउनुहोस्? तपाईँको चाहिँ यसमा के भनिएको छ भन्दाखेरि एमसीसी को कर्मचारीले कुनै पनि नेपालमा अपराध गर्यो भने त्यसमा नेपालको मुद्दा लाग्दैन भनेर भनेको छ। अब यो यसो हो, यहाँ सुन्नुहोस्। अब तपाईँको चाहिँ के छ भने मान्नुहोस् भोलि प्रधानमन्त्रीलाई लगेर सडकमा पछाडे सबै नेता प्राविधिक हुन थालेको भएर यो प्रधानमन्त्रीलाई लगेर चाहिँ के छ भने तपाईँको जुत्ता हान्यो भने त्यसलाई लाग्दैन। नेपाली काङ्ग्रेसको कुनै नेतालाई लगेर चाहिँ के छ भने कुनै ठाउँमा तपाईँको चाहिँ हामी सम्भावित कुराहरू गरौँ न। या कुनै नेतालाई यो विषय म तपाईँलाई बताइदिन्छु के हो भनेर। हेर्नु समय पुग्दैन मलाई थाहा छ होइन, तर कुरा के भने चरणमा यो आयोजना इम्प्लिमेन्टेसनको चरणमा कामको दौरानमा कुनै एक्सिडेन्ट भएमा केही चिज भएमा त्यो एक्सिडेन्ट भएको कारणले कुनै कर्मचारीलाई मुद्दा लगाउन पाइँदैन। यस्तो टर्म्स एन्ड कन्डिसन नेपालको हरेक कन्ट्र्याक्टमा हुन्छ। हरेक कन्ट्र्याक्टमा हेर्नुहोस्। तपाईँ उहाँलाई थाहा छैन क्या यो कुरा, किनभने उहाँ प्राविधिक होइन, मलाई थाहा छ। त्यसकारणले उहाँलाई थाहा छैन। माथिल्लो प्रणालीमा पनि हरेक कन्ट्र्याक्टमा हुन्छ यो, किनभने यो माथिल्लो प्रणालीमा छ। पश्चिम तपाईँले भने जस्तो यो क्रिमिनल केसलाई छुट दिने भने होइन, त्यो हो त्यही हो। क्रिमिनल केसलाई छुट दिने भने होइन। यो अर्को के छ कुरो बुझ्नुभयो? तपाईँ यस्तो नेपाली पैसा लगाएर 113 बिलियन डलर बराबरको नेपाली पैसा लगाएर एमसीसी को लागि खरिद गरिएको जमिनमा नेपाल सरकारको स्वामित्व हुनेछ नि, एमसीसी को स्वामित्व हुनेछ, त्यसको सुरक्षा एमसीसी ले गर्ने भन्ने एमसीए नेपालको स्वामित्वमा हुन्छ। एमसीए मैले पढाएको छु, एमसीए नेपालको स्वामित्वमा हुन्छ। त्यो एमसीए नेपाल भनेको एमसीए भनेको चाहिँ के छ नि त्यही एमसीसी भित्रको एमसीसी भित्र त्यही एमसीसी भित्र तपाईलाई राम्रो थाहा रहेछ पढेर आउनलाई राम्रो। यहाँ सुन्नुस्, एमसीए नेपाल भित्र को छन् तपाईँलाई थाहा छ? एमसीए नेपाल भित्र को छन् तपाईँलाई थाहा छ? बोर्ड अफ जो भए पनि कस्तो नेपालको प्रधानमन्त्री अमेरिकाले खान्छ भन्नुभयो भने के? त्यो अमेरिकाको संस्था हो, अमेरिकाको पैसा लगानी। एमसीए नेपाल अमेरिकाको संस्था होइन, नेपाल सरकारले बोर्ड गरे हो। नेपाल सरकारले जो भए पनि नेपालीबाट जन्मेको भए पनि हामीसँग समय सिद्ध। थ्यांक यू सो मच यार, दुवैलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच, नमस्ते। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।